नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ मेरो च्यानल आकाश बायोलोजीमा। आजको भिडियो भनेको ह्युमन इम्ब्रियोलोजी पार्ट 2 द्याट इज ओजेनेसिस प्रोसेसबाट हामी स्टार्ट गर्छौँ। सो योभन्दा अगाडिको भिडियोमा मैले स्पर्मेटोजेनेसिस बनाएँ, अहिलेको भिडियो भनेको ओजेनेसिसको लागि हो। यो भिडियो पनि एकदमै इम्पोर्टेन्ट के छ त मेडिकल स्टुडेन्टहरूलाई पनि धेरै चाहिन्छ। सँगसँगै इन्ट्रान्स परीक्षा क्लास 12मा त यो प्रोसेस पनि इम्पोर्टेन्ट छ भने पढाइदैन के, र यो प्रोसेस नबुझेसम्म एमबीबीएस स्टुडेन्टले पढेर गाइनोकोलोजी केही पनि बुझ्न सक्दैन, न इम्ब्रियोलोजी केही बुझ्न सक्छ। अनि इन्ट्रान्स स्टुडेन्टले त मेन्स्ट्रुअल प्रोसेसहरू केही पनि त्यस्तै बुझ्न सकिँदैन कि केही पनि। सो हामी ओजेनेसिसबाट स्टार्ट गरौँ। सो मैले भनिसकेँ अघिको योभन्दा अगाडिको भिडियोमा कि हाम्रो सबै डेभलपमेन्ट गोनाड्सको डेभलपमेन्ट कहाँबाट सुरु हुन्छ त? प्राइमोर्डियल जर्म सेल्सबाट। कहाँबाट सुरु हुन्छ? प्राइमोर्डियल जर्म सेल, द्याट इज पिजिसी। अब मैले भनिसकेँ यो कहाँबाट इमर्ज हुन्छ त? इपिब्लास्टबाट। अगर यो आफ्नो ठाउँमा ओभरीमा पुगेन भने यो के हुन जान्छ त? स्याक्रोकोकिक सेल टेराटोमा हुन जान्छ, ओ टेराटोमा सिम्पली हुन जान्छ। टेराटोमा भनेको अब यो सेल कस्तो टाइपको सेल हो? प्लुरिपोटेन्ट सेल। के हो त? प्लुरिपोटेन्ट सेल हो। प्लुरिपोटेन्ट र टोटिपोटेन्टमा के फरक छ? टोटिपोटेन्ट क्यान फर्म एन एन्टायर अर्ग्यानिजम, तर जुन प्लुरिपोटेन्ट हुन्छ उसले भेरियस टाइप अफ सेल मात्र दिन सक्छ, एन्टायर अर्ग्यानिजम दिन सक्दैन। सो यो कहाँ पुगेन त? हेर्नुहोस्, यसलाई नर्मली कहाँ पुग्नु छ? ओभरीमा पुग्नु छ होइन। तर यहाँ पुग्न सकेन भने सम सेल यहाँ पुग्यो, सम सेल यहाँ पुग्यो, सम सेल पुग्न सकेन, सम सेल के गर्यो? वान्डर गर्यो भने यो के बनाउँछ त? टेराटोमा बनाउँछ। क्लियर? इफ यहाँ एउटा पनि सेल पुगेन भने यो ओभरी नै बन्दैन। यो यति इम्पोर्टेन्ट सेल हो। सेल सिग्नलिङमा पछि हामी पढ्छौँ। त्यही भएर तपाईँहरू फार्मा पढ्दाखेरि त्यो जी कपल प्रोटिन रिसेप्टरहरू मजाले पढ्ने गर्नु। सो हेर्नुहोस्, यहाँबाट जाँदाखेरि अब यो कहाँ गयो त? ओभरीमा गयो। मैले पहिले भनिसकेँ यहाँबाट जाने हो, सिलोमिक एपिथेलियम हुँदै जाने हो। सो त्यहाँ जाँदाखेरि यो के भइरहेको हुन्छ? यो मल्टिप्लाई भइरहेछ। और इन द सेन्स यहाँ कुन प्रोसेस भइरहेको हुन्छ? माइटोसिस भइरहेको हुन्छ ओभरीमा जाने बेलासम्म। त यहाँ गएर प्राइमोर्डियल जर्म सेल त धेरैवटा भइसके। अब हेर्नु, हामी ओभरीको स्ट्रक्चर हेरौँ। ओभरी हाम्रो यसरी नै छ नि, ओभरी होइन। अब ओभरीमा दुईवटा लेयर छ, जहिले पनि बुझ्यो। बायोलोजीको भाषामा भित्रको सेलहरूलाई हामी के भन्छौँ त? जहिले पनि एस्ट्रोमा। के भन्छौँ त? एस्ट्रोमा। बाहिरको सेल्सहरूलाई हामी के भन्छौँ त? कर्टेक्स। के भन्छौँ त? कर्टेक्स। त्यही भएर यो ओभेरियन फोलिकल्सहरू या फिर जुन प्राइमोर्डियल जर्म सेल हो सबै गएर कहाँ रेस्ट गर्छन् त? यहाँ गएर रेस्ट गर्छन्, और कर्टेक्समा। त्यही भएर एक्जाममा सोधिरहेको हुन्छ यो गएर रेस्ट कहाँ गर्ने हो त? कर्टेक्समा। किन? यहाँबाट रप्चर हुन एकदमै इजी हुन्छ, त्यही भएर यो गएर यहाँ हुन्छ। क्लियर? अब गएर यहाँ भयो भने यो सेलहरू त के छन्? युनिसेलुलर सेल छन्, सानो सेल छन्। यसलाई धेरै बढी नै खाना चाहियो। सो न्युट्रिसन कहाँबाट आउँछ त? यहाँको मेडुलाको सेलहरूबाट आउँछ। त यहाँको सेलहरू यसरी माइग्रेट हुन्छन् यहाँतिर। कहाँ हुन्छन् त? माइग्रेट हुन्छन्। क्लियर? माइग्रेट भइरहेको हुन्छन्। सो अब हेर्नुहोस् त, यहाँ हरेक ठाउँमा के हुन्छ त? यो सेलहरूलाई के गर्यो त? हेर्नुहोस् त, सराउन्ड गर्यो कि गरेन? सो हामी यहाँ के हेर्न सक्छौँ? प्राइमोर्डियल जर्म सेल जुन यो छ नि, यस्तो, यसलाई के गरेको छ त? यो सेलहरूले के, स्ट्रोमल सेलले के गरेको छ त? सराउन्ड गरेछ कि छैन? छ। त यस्तोले हामी के भन्छौँ? प्राइमोर्डियल फोलिकल। के भन्छौँ? प्राइमोर्डियल फोलिकल। क्लियर? अब हेर्नु, यहाँ जाने बित्तिकै यहाँ डिभिजन रुक्दैन। यहाँ के भइरहेको हुन्छ? नन स्टप डिभिजन भइरहेको हुन्छ। यहाँ माइटोसिस भइरहेछ। र जब फिटस 5 मन्थको हुन्छ नि, त्यति बेलासम्म यहाँ 7 मिलियन फोलिकल पुगिसक्यो। कुन फोलिकल त? प्राइमोर्डियल फोलिकलको 7 मिलियन नम्बर पुगिसक्यो। र 7th मन्थ जब 7औं महिना हुन्छ नि, यहाँ गएर यसको मल्टिप्लिकेसन रुकिहाल्छ। र बाहिर कोरोनाको त्यो चर्चा हुँदैछ के, बाहिर निस्कियो भने पिटाइ खान्छ। इन्डाइरेक्ट सेन्समा त्यही भइरहेछ। बाहिर जानुहुन्छ भने लट्ठीले पिटाइ खानुहुन्छ। झन् हाम्रो लागि त जनचेतना हो, त्यही पनि डर त लागिहाल्छ नि। अब हेर्नुहोस्, यहाँसम्म 7 मिलियन थियो, अब 7 मन्थमा गइसक्यो। अब 7 मन्थमा गइसकेपछि यहाँ जुन माइटोसिस प्रोसेस थियो त्यो रुक्यो। के रुक्यो त? माइटोसिस प्रोसेस रुक्यो। अब यसमा कुन प्रोसेस सुरु भयो त? हेर्नुहोस्, यहाँ जाने बित्तिकै माइटोसिस, यहाँ गएर मियोसिस स्टार्ट हुन्छ। के हुन्छ? मियोसिस स्टार्ट हुन्छ। यहाँसम्म कुन फोलिकल हो त? प्राइमोर्डियल फोलिकल हो कि होइन? यति कुरा बुझ्नुहोस्।
7औं महिनासम्म गएर हामीसँग के छ त प्राइमोर्डियल फोलिकल छ। सो प्राइमोर्डियल फोलिकल भनेको प्राइमरी जर्म सेललाई बाहिर फ्ल्याट लेयर अफ सेल्स के को त ओभेरियन स्ट्रोमाको सेल्सहरूले, यो सेलहरू सबै के हो स्ट्रोमल सेल्स हो, यो सेलहरूले सराउन्ड गरेको छ। अब यसपछि प्रोसेस के हुन्छ, यहाँ मियोसिस त स्टार्ट भइसक्यो, यो म मेटिदिन्छु है। सो मियोसिस स्टार्ट भएपछि यो मसँग के छ त प्राइमरी जर्म सेल, यहाँ बाहिर स्ट्रोमल सेल्स हैन। अब यसमा के भयो 7 मन्थमा मियोसिस फर्स्ट सुरु भयो। के भयो मियोसिस फर्स्ट। अब मियोसिस फर्स्टको त स्टेजहरू थाहा छ, ल्याजिपार्डिडा, लेप्टोटिन, त्यसपछि जाइगोटिन, प्याचिटिन, डिप्लोटिन र डायकाइनेसिस। मलाई याद छ, झन् बेजत भएन है, यति कुरा स्टार्ट छ। अब यो प्रोसेस पुरा हुँदैन के, यो प्रोसेस के हुँदैन त पुरा हुँदैन। किन यो प्रोसेस पुरा नहुनु कारण के छ, अहिलेसम्म बच्चा जन्मिएको छैन। अहिले नै अगर म्याच्योर गराइदियो भने उसलाई सेड त गरिराख्नुपर्छ नि, सेड गरेन भने बर्बाद हुन्छ। र अर्को कुरा भनिदिए, जुन 5 मिलियन बनेको थियो 7 मिलियन बन्यो त्यो 5th मन्थमा, त्यसपछि बढ्दैन। त्यसपछि के हुन्छ, सेलहरू मर्दै जान्छन्। के हुन्छन् त मर्दै जान्छन्। जबसम्म बर्थ हुन्छ त्यसपछि धेरै सेल मरिसकेका हुन्छन्। सो हेर्नुहोस्, यहाँबाट यो सेल मियोसिस फर्स्ट कम्प्लिट गर्न खोज्दैछ, तर यो कम्प्लिट हुन सकेन। किन हुन सकेन बुझ्नुभयो नि। अगर कम्प्लिट भयो त्यसलाई सेट गर्नु पर्थ्यो, बच्चा जन्मिने बित्तिकै मेन्स्ट्रुअल साइकलमा जान्थ्यो, प्रेग्नेन्सी हुन सक्थ्यो। त्यही भएर भगवान्ले एकदम राम्रो दिएको छ, यो टाइममा के हुन्छ त मियोसिस रुक्छ। मियोसिस कुन प्रोसेसमा रुक्छ त डिप्लोटिनमा रुक्छ। कुनमा रुक्छ डिप्लोटिनमा। अब डिप्लोटिनको हामी फिगर हेऱ्यो भने यहाँ क्रोमेटिनहरू एकदम लेसी हुन्छ कि हुँदैन, एकदम लेसी क्रोमेटिन छ, लेसी क्रोमेटिन छ, बुझ्नुभयो। लेसी क्रोमेटिन छ प्लस यहाँ एकदम बढी स्वेलिङ भएको हुन्छ के, क्रोमोजोमहरूमा वाटर मजाले क्रोमेटिनमा वाटर स्वेलिङ भएको हुन्छ। किन छ त हेर्नुहोस्, यो जुन छ नि हाम्रो यो सेल, यो त के हुन्छ बर्थ भएपछि पनि बन्चमा मात्र हरेक महिना त 10 देखि 15 वटा म्याच्योर हुन्छ, त्यसमा पनि एउटा मात्र सेट हुने हो, तर यसलाई त होल लाइफ बाँच्नु छ नि। सो अगर यहाँ एउटा प्रोटेक्टिभ स्टेजमा राखिएन भने के हुन्छ, डिएनए डिस्रप्ट हुन जान्छ। के हुन जान्छ, डिएनए डिस्रप्ट हुन जान्छ। त्यही भएर डिप्लोटिनमा के हुन्छ, यहाँ स्वेलिङ भएर मजाले वाटर कन्टेन्ट हाइड्रेटेड भएर यहाँ सबै लेसी क्रोमेटिनहरू हुन्छन् कि लङ प्रोसेससम्म के होस् त बाँचिराखोस्। यो के छ, यो प्राइमोर्डियल जर्म सेल। यसको कसरी सिग्निफिकेन्स हो म लास्टमा लेटर यसको पनि डिल गरौँला, अहिले पहिला बुझौँ। अब मियोसिस फर्स्टमै के छ त छ। अब यसपछि के भयो त बर्थ भयो, बच्चाको जन्म भयो, क्लियर। त्यति बेला पनि उसकोसँग के छ प्राइमोर्डियल जर्म सेल नै छ। अब जर्म सेल यहाँ के थियो त 5th मन्थमा हामी हेर्न सक्छौँ 7 मिलियन थियो। अब यो मर्दा मर्दै कति आयो त जन्मिने बेलासम्म 4 लाख मात्र हुन जायो, क्लियर। 4 लाखसम्म मात्र हो, 4 देखि 6 लाखसम्म मात्र हुन्छ, क्लियर छ सबैजना। अब हेर्नु, योदेखि यहाँसम्म केसम्म त प्युबर्टीसम्म फेज आयो। के आयो त प्युबर्टीसम्मको फेज। यहाँ यो केमा अरेस्ट छ त डिप्लोटिनमै अरेस्ट छ। अब प्युबर्टी आएपछि मिन्स हुन्छ कि हुँदैन, हुन्छ। त्यो मिन्स कसरी हुन्छ त हेर्नुहोस्, यहाँ जुन हाम्रो थियो नि यो सेल, अब प्युबर्टी आउने बित्तिकै केको सर्ज निस्कियो, हाम्रो माइन्डबाट दिमागबाट के निस्क्यो, गोनाडोट्रोपिन हर्मोन निस्क्यो, एफएसएच निस्क्यो, इस्ट्रोजेनहरू निस्किन्छ। यो हर्मोनल साइकल हामी पछि पढ्ने, अहिले बुझौँ। त्यो हर्मोनले गर्दाखेरि यसको मियोसिस फर्स्ट कम्प्लिट हुन्छ। के हुन्छ त मियोसिस फर्स्ट कम्प्लिट हुन्छ, क्लियर। अब मियोसिस फेज कम्प्लिट हुने बित्तिकै हामीलाई के थाहा छ, एउटा कुनै पनि सेलमा मियोसिस फर्स्ट कम्प्लिट भयो भने 2टा सेल निस्किन्छ कि निस्किँदैन, निस्किन्छ 2टा सेल। तर अब 2टा सेल निस्कियो भने, अब हेर्नुहोस् 2टा सेल निस्कियो भने साइटोप्लाज्म पनि बाँडिन्छ। इफ साइटोप्लाज्म मजाले दुवैमा बाँड्यो भने के हुन्छ, दुवै सेल मर्न जान्छ। के हुन जान्छ, दुवै सेल मर्न जान्छ। किनभने इनफ यसमा यसको यति बढी नै यसको ओभमको हुन्छ नि डिमान्ड, मलाई खाना चाहियो भनेर साइटोप्लाज्मले पुगाउन सक्दैन। तब यिनीहरूलाई बचाउनु छ भनेर एउटा के भइदिन्छ, यो जुन हाम्रो प्राइमोर्डियल जर्म सेल छ नि, एउटाले भन्छ ल तेरो लागि म आफ्नो ज्यान दिए, सेक्रिफाइस। एउटा सानो भइदिन्छ, यसमा नो साइटोप्लाज्म। के हुन्छ, नो साइटोप्लाज्म। एउटामा धेरै साइटोप्लाज्म। त नो साइटोप्लाज्मलाई हामी के भन्छौँ, पोलार बडी। यसलाई हामी के भन्छौँ त, हामी यसलाई भन्न जान्छौँ प्राइमरी उसाइट। के भन्न जान्छौँ, प्राइमरी उसाइट भन्न जान्छौँ। क्लियर छौ कि छैन, प्राइमरी उसाइट भन्न गयो कि गएन, गयो। अब हेर्नु, प्राइमरी उसाइट भनिदियो, प्राइमरी उसाइट, एक सेकेन्ड है म पनि कन्फ्युज भएँ।
यो प्राइमेरी उसाइट प्राइमेरी फोलिकल प्राइमेरी फोलिकल भयो। नभए एक सेकेन्ड है, मलाई पनि हेर्न दिनुहोस् है भाइ बहिनीहरू, म पनि कन्फ्युज भएँ, किनभने तपाईँहरूले पढाउँदाखेरि होइन म पनि कहिलेकाहीँ कन्फ्युज भइदिन्छु क्या। यो जो सेकेन्ड्री उसाइट स्टेजमा प्राइमेरी उसाइट, एक सेकेन्ड म हेरिहालौँ है, किनभने म पनि अगर कन्फ्युज भएँ गल्ती पढाइदियो भने तपाईँहरूलाई पनि लाग्छ। सो एक सेकेन्ड होल्ड गर्नुहोस् तपाईँहरू पनि। ल मैले तपाईँहरूलाई अलि मिस्टेकली यहाँ यो प्राइमेरी उसाइट होइन, यो के हो त सेकेन्ड्री उसाइट हो, त्यही भएर मैले भने कि यहाँ भनिदिन्छु। यहाँबाट यो के बन्यो सेकेन्ड्री उसाइट, म पनि कस्तो दिमाग नलगाएको है। सो यो के थियो प्राइमोडियल फोलिकल जुन थियो नि प्राइमोडियल फोलिकल, त्यसैलाई हामी त्यसको इन्डिभिजुअल सेललाई हामी प्राइमेरी उसाइट भन्छौँ। अब त्यसको म अलिक क्लियर गराइदिन्छु है। जस्तो यो ओभरी छ नि, यहाँ धेरैवटा सेल छ, यसलाई कलेक्टिभली हामी प्राइमोडियल फोलिकल भन्छौँ, एउटालाई हामी प्राइमेरी उसाइट भन्छौँ। क्लियर। सो अब प्युबर्टी आएपछि सर्ज आयो, क्लियर है, सरी है त्यसको लागि, सर्ज आयो त 10-15वटा सेलहरू के हुन्छन् त एकैपल्ट डेभलप भयो। अब यो डेभलप भएपछि के छ त्यसमा सर्भाइभल अफ द फिटेस्ट हुन्छ। म सेड हुन्छु कि म सेड हुन्छु, किनभने तिनीहरूको अल्टिमेट एम भनेको फर्टिलाइजेसन हो। फर्टिलाइजेसन नभएपछि पो पिरियड हुन्छ नि, त्यो कसरी हुन्छ भनौँला अहिले। सो यो सेल के भयो मियोसिस फर्स्ट भयो, सबैमा के भयो मियोसिस फर्स्ट कम्प्लिट भयो। सो मियोसिस फर्स्ट कसरी कम्प्लिट भयो प्युबर्टी आएपछि हर्मोनल सर्ज कारण। अब यो सेकेन्ड्री उसाइट बन्यो। अब यो सेकेन्ड्री उसाइट के छ त यो अरेस्ट भएको छ, के भएको छ त एरेस्ट भएको छ। क्लियर। यो एरेस्ट भएको छ केमा त मेटाफेजमा, केमा भएको छ त मेटाफेजमा। अब त्यसपछि बल्ल यो के हुन्छ त मेटाफेजमा भएको छ। अब मेटाफेजमा भएपछि अगर यसलाई कम्प्लिट डिभिजन गर्नु छ भने, कम्प्लिट गर्नु छ भने यसमा के हुनु पर्यो त फर्टिलाइजेसन हुनु पर्यो। फर्टिलाइजेसन हुन सकेन भने यसले डिभिजन गर्न सक्दैन। अब भन्नुभयो तपाईँहरूले दाइ प्राइमेरीदेखि सेकेन्ड्रीसम्म जानको तपाईँले त भनिदिनु मियोसिस फर्स्ट भइरहेछ, यसको डिटेल्समा जानु भएन। सो अब कुरा बुझौँ है। हेर्नुहोस् यो मैले सिम्पल फिट म्याप मात्र दिएँ, अब अलि डिटेलमा जाउँ। डिटेलमा गएको भए म कन्फ्युज हुन्थिनँ। अब हेर्नुहोस् यो के थियो हाम्रो ओभरी थियो होइन, ओभरी थियो, यो यसमा प्राइमेरी उसाइट थियो, यहाँ बाहिर बाहिर सेल थियो। सो मैले यसबाट एउटा सेललाई लिएँ होइन। हेर्नुहोस् यो प्राइमेरी उसाइट यहाँ न्युक्लियस। अब यहाँ जुन सेल थियो, अब यो सेल के हुन्छ त हेर्नुहोस् यहाँ स्ट्राटिफिकेसन भइदियो। स्ट्राटिफिकेसन भनेको मल्टिपल लेयर अफ सेल, यही एस्ट्रोमल सेल भइदियो कि भइदिएन। सो यसलाई हामी के भनिदिन्छौँ अब जुन फोलिकुलार सेल थियो, सिङ्गल छ भने यसलाई फोलिकुलार सेल भन्छौँ, धेरै भइदियो भने यसलाई हामी भन्छौँ ग्रानुलोसा सेल्स। के भन्छौँ ग्रानुलोसा सेल्स भन्छौँ। र यो टोटललाई हामी भन्छौँ ग्राफियन फोलिकल। के भन्छौँ त ग्राफियन फोलिकल भन्छौँ। क्लियर। अब त्यसपछि के भयो त हेर्नुहोस् अब जुन यहाँ के थियो त ओभरी छ होइन। अब यहाँ मल्टिपल लेयर अफ सेल भएपछि यहाँ मल्टिपल लेयर अफ सेल भयो, ल माने यहाँ धेरै भयो एक ठाउँ होइन, यहाँ एकदम बढी सेल भयो। अब यसको डिमान्ड बढेपछि यहाँ एउटा ग्याप भइदिन्छ। के भइदिन्छ त एउटा यस्तो ससानो ग्याप भइदिन्छ। ससानो ग्याप, यो क्याभिटीलाई हामी के भन्छौँ त सिम्पल एन्ट्रम भन्छौँ, ससानो एन्ट्रम भन्छौँ। र विथ टाइम के भइदिन्छ यो सबै सेलहरू के भइदियो त यो सबै सेलहरू, यो सबै ग्यापहरू यसरी मिलिदिए अनि हाम्रो के बन्न जान्छ त हेर्नुहोस् त यो एउटा स्पिन्डल सेप ग्याप बन्न गयो कि गएन, गयो। अब हेर्नुहोस् यहाँ यो जुन क्याभिटी छ, यो क्याभिटीलाई हामी राम्ररी फिगर बनायो भने कसरी बन्न जान्छ त र यहाँ ओभम छ। क्लियर। यहाँ ओभम छ त यो सबै के भयो त ग्रानुलोसा सेल्स भयो कि भएन, हेर्नुहोस् त ग्रानुलोसा सेल्स भयो। अब हेर्नुहोस् यो ग्रानुलोसा सेल्सहरूमा दुई टाइप अफ ग्रानुलोसा सेल्स भयो। यो त एन्ट्रम भइदियो, यहाँ एन्ट्रममा एस्ट्रोजेन हुन्छ, अलिअलि एफएसएच हुन्छ। अब हेर्नु यो ग्रानुलोसा सेल्स एउटा यता छ एउटा यता छ, त दुवैको नाउँ छ, के छ दुवैको नाउँ छ। एउटाको नाउँ डिस्कस प्रोलिजेरस, एउटाको नाउँ कुमुलस ओफोरस। सो यसको नाउँ के छ कुमुलस ओफोरस। क्लियर। यसको नाउँ के छ डिस्कस प्रोलिजेरस। के छ यसको नाउँ डिस्कस प्रोलिजेरस। एट द सेम टाइम के हुन्छ हेर्नुहोस् ओभमको त एउटा ओभमको हेर्नुहोस् यो थियो हाम्रो ग्रानुलोसा सेल्समा चेन्ज। अब यो ओभम यो के छ ओभम, यो ओभमको आफ्नो कभरिङले हामी भन्छौँ भिटेलाइन मेम्ब्रेन। के भन्छौँ भिटेलाइन मेम्ब्रेन भन्छौँ। क्लियर। अनि
यसमा एउटा नयाँ ग्लाइकोप्रोटिनको कभरिङ आइदिन्छ। के भइदिन्छ? नयाँ ग्लाइकोप्रोटिनको कभरिङ आइदिन्छ, जसलाई हामी भन्छौँ जोना पेलुसिडा। अब यो दुईटै बिचमा स्पेस छ कि छैन, यसलाई भन्छौँ हामी पेरिभिटेलाइन स्पेस। के भन्छौँ? पेरिभिटेलाइन स्पेस। क्लियर? अब हेर्नुहोस्, यो स्पेसमा गएर अब यो ओभमको डिभिजन भयो। के भयो त? यो ओभमको भित्र डिभिजन भयो अनि पोलार बडी आएर यहीँ बस्छ। क्लियर? बुझ्नुको भएको भएन? सो पेरिभिटेलाइन स्पेसमा बस्ने के हो? पोलार बडी हो। द्याट इज फर्स्ट पोलार बडी। अनि त्यसपछि अब डिभिजन पुरै भइसकेपछि के भयो त? अब डिभिजन भइसकेपछि अब यहाँ फेरि अर्को सेकेन्डरी ओसाइट स्टेजमा गयो। सेकेन्डरी ओसाइट त यहाँ छ। अब यहाँ यो कुनमा भएको छ? मेटाफेजमा। सो अब एलएच को सर्ज अचानकै बढ्यो। एलएच को सर्ज अचानक बढ्यो अनि यहाँ फुटेर के निस्किन्छ त? अब यो कसरी फुट्छ हामी बुझौँ। त्यसको लागि मलाई अलग फिगर बनाइदिनु पर्यो। तपाईहरु सायद कन्फ्युज हुनु भएको छैन जस्तो मलाई लाग्छ। यो यस्तै छ हैन? फेब्रिकेटेड इन यहाँ छ ओभम। सो ओभम यहाँ छ। क्लियर? यो कर्टेक्समा छ। यहाँ कुनमा छ? सेकेन्डरी ओसाइट स्टेजमा छ कि छैन? त्यसको पनि केमा? मेटाफेजमा। क्लियर? यहाँ के छ? ग्रानुलोसा सेल्स छ कि छैन? सो ओभुलेसन एलएच बढ्यो भने के हुन्छ? अब यसको सर्ज एकदम बढी बढ्छ, प्रेसर बढ्छ अनि यो फुत्त बाहिर निस्किन्छ। अब यो फुत्त बाहिरपछि फिम्ब्रेले भित्र लियो अनि यसलाई हामी भन्छौँ ओभुलेसन। सो ओभुलेसन भनेको सिम्पली के हो? द डिस्चार्ज अफ ओभम फ्रम द ओभेरियन फोलिकल। अनि यो के भयो त? सेकेन्डरी ओसाइट स्टेज। क्लियर? सेकेन्डरी ओसाइट स्टेजको ओभम। अब यसमा स्पर्म आयो भने यसको सेकेन्डरी जुन छ नि फर्टिलाइजेसन कम्प्लिट हुन्छ। यी भएन भने कम्प्लिट हुँदैन। अनि यो जुन सेल छ नि, यो ग्रानुलोसा सेल्स, यो अब फुट्ने बित्तिकै अलिअलि ब्लड आउँछ, ब्लड भेसल्सहरू हुन्छ। त्यसलाई त्यति बेला भन्छौँ कर्पस हेमोरेजिका। र त्यसपछि यसलाई के भन्छ त? यसलाई अब हेर्नुहोस् यो कसरी हुन्छ अलिअलि भनिदिन्छु। यो पछि म डिटेलमै भन्छु। अब हेर्नु, यहाँ स्पर्म आयो भने अब यसलाई इम्प्लान्टेसन हुनु पर्यो नि त। यहाँ गएर इम्प्लान्ट हुन्छ। त्यति बेला यस्ता यो के भइदिन्छ? कर्पस ल्युटियम अफ प्रेग्नेन्सी। इफ यो भएन भने मिन्स हुन थाल्यो भने कर्पस ल्युटियम अफ मेन्स्ट्रुएसन। क्लियर हो कि हैन? त यही ग्रानुलोसा सेल्स पहिला भन्छ कर्पस हेमोरेजिका, त्यसपछि भन्छ के? कर्पस ल्युटियम भन्छ। यो सबै म ओभेरियन चेन्जेसमा पढाउँछु। अब के आयो त? हेर्नुहोस्, म अघि भनेको थिएँ डिप्लोटिनमा यिनीहरूलाई मजाले राखेको हुन्छ। किन? हेर्नुहोस्, डिप्लोटिनमा हरेक महिना त यहाँ त लाखौँ छ, त्यसबाट 10-15 वटा निस्किन्छ। अर्को महिना 10-15 वटा निस्किन्छ। गर्दा गर्दै यो प्रोसेस निस्किन्छ नि मेनोपोजसम्म। अब कोही लेडीले 30 देखि 35 वर्षमा बिहे गर्यो भने यो डिएनए, यसको भित्र जुन डिएनए छ नि, यो मानिएको छ रिसर्चहरूमा, यसको डिएनएमा सम डिस्रप्सन हुनसक्छ। जस्तै डाउन सिन्ड्रोम भन्छ नि, 35 इयर्सभन्दा बढी फिमेल भने। किन? त यहाँको जुन छ नि, यहाँको जुन डिप्लोटिन स्टेजमा क्रोमोजोमहरू या न्युक्लियसमा भएको डिएनएहरू, त्यसमा सम डिस्रप्सन आइदिन्छ र त्यसपछि फर्टिलाइजेसन हुँदाखेरि बच्चामा बर्थ डिफेक्ट आउन सक्छ। अनि त्यसपछि जुन इम्प्लान्टेसन हुन्छ, बच्चा आयो त्यसमा बर्थ डिफेक्ट देखिन्छ। सो यो प्रोसेस सिम्पली के थियो त? ओजेनेसिसको बारेमा। त ओजेनेसिस बारेमा हामी फेरि बुझौँ। के आयो त? सबैभन्दा पहिला प्राइमोडियल जर्म सेल, त्यहाँबाट डिभाइड हुँदा हुँदै हुँदै प्राइमोडियल फोलिकल, त्यसको इन्डिभिजुअल सेललाई हामी भन्छौँ प्राइमरी ओसाइट। त्यसपछि डिप्लोटिनमा जुन स्टेज त्यो भएको थियो, प्युबर्टी आएपछि सेकेन्डरी ओसाइट। सेकेन्डरी ओसाइट पनि मेटाफेजमा के भएको छ? एरेस्टेड भएको छ। फर्टिलाइजेसन भयो भने कम्प्लिट भयो, फर्टिलाइजेसन भयो भने कम्प्लिट भएन। सो यो भिडियो थियो ओजेनेसिसको बारेमा। इफ तपाईहरुलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस् मेरो च्यानललाई, साथीहरुसँग पनि शेयर गर्नुस्। आजकल सिरियस दुवै भिडियो हुनेछ, त्यही पनि मजाले पढ्दिनुस्। थ्यांक यू।